नेवार समुदायका विभिन्न प्रचलित एवं ऐतिहासिक नाचमध्येको भैरव नाच नेवार समुदायभित्र मात्रै होइन अन्य समुदायमा पनि आजभोलि लोकप्रिय छ अर्घा खाँचीको भैरव नाच गुल्मी प्युठान पाल्पा कपिलवस्तु रूपन्देही लगायतका क्षेत्रमा नाच्ने गरिन्छ भैरव नाचमा विशिष्ट प्रकारको बाजाको ताल नर्तकहरूमा उजागर हुने एक किसिमको ऊर्जाले अलौकिक शक्तिको आभास मिल्छ जसका कारण यसले समुदायका व्यक्तिलाई पनि मोहित पार्ने गरेको छ भैरव नाच देखाउनाले समुदायमा कुनै पनि दुःख कष्ट नआउने धार्मिक विश्वास रहेको छ हाम्रो ना यो नाच हामीले निकालेको भैरव नाच सात तालसम्म नाचिन्छ सामान्यतया एउटा ताल बिस मिनटको हुन्छ यसमा कालो सेतो र रातो भैरव सहायकका रूपमा रहन्छन् तिनवटै भैरव आफ्नो भूमिका अनुसारका विभिन्न रङमा मालासहित शृङ्गार गरी भगवानको विशाल आकृति निर्माण गरेर नाच्ने गरिन्छ हजारौँ दर्शकले मन पराउने यस्ता कला संस्कृतिको संरक्षणमा युवा पुस्ता पनि सक्रिय भएर लागेका छन् लोभ हुँदै जान सक्ने सम्भावना भएका हुनाले यसलाई जगेर्ना गर्ने गर्नको लागि हामी युवाहरू नेतृत्वहरू अहिले चाहिँ एकदम लागिरहेको छ यो भैरव नाच जहिले पनि रातको समयमा मात्र नाचिन्छ यो भैरव नाच कृष्ण जन्माष्टमीको दिन सुरु गरेर विधि विधान पूर्वक चाहिँ यसको पूजाआजा गरी काल भैरव चाहिँ निकालेर यो तिहारको मादल बज्नुभन्दा पूर्व औँसीभन्दा पूर्व नै यसलाई चाहिँ फेरि पूजा गरेर नै सेलाउनु पर्ने प्रचलन रहेको छ भैरवलाई आकर्षण बनाउन समय सापेक्ष शृङ्गार सामग्रीको पनि प्रयोग गरिन्छ त्यसपछि तान्त्रिक विधिबाट पूजा गरी नाच सुरु हुन्छ बाजा बजाउनेहरू मुख्य रूपमा नेवार समुदायकै भए पनि सहायक वादकमा अन्य जात जातिका पनि हुन्छन् यसले जातीय सद्भाव समेत झल्काउने गरेको छ कान्तिपुर समाचारका लागि रुद्रमणि भूषाल अर्घा